नमस्ते सबैजनालाई स्वागत छ। हामीले अस्ति न्युमेरिकल मेथडमा बेसिक कन्सेप्टको बारेमा पढ्यौँ, बाइसेक्सन मेथडको बारेमा बेसिक कन्सेप्ट लियौँ। त्यसको फर्स्ट इक्जाम्पल गऱ्यौँ जुन चाहिँ अल्जेब्रिक इक्वेसन थियो र आज हामीले पढ्ने भनेको ट्रान्सेन्डेन्टल इक्वेसनको बारेमा हो। ट्रान्सेन्डेन्टल इक्वेसन कसरी सल्भ गर्ने भनेर हो। ट्रान्सेन्डेन्टल इक्वेसन भनेको जसमा चाहिँ लोगरिथमिक फङ्सन, ट्रिग्नोमेट्रिक फङ्सन र एक्सपोनेन्शियल फङ्सन जस्ता टर्म्सहरू आइरहेको छ भने हामी त्यसलाई ट्रान्सेन्डेन्टल इक्वेसन भनेका छौँ। अब हाम्रो यसमा के आयो त, यो इक्वेसनमा ट्रिग्नोमेट्रिक फङ्सन छ। ट्रिग्नोमेट्रिक फङ्सन अथवा लोगरिथमिक फङ्सन अथवा एक्सपोनेन्शियल फङ्सन गर्ने तरिका एउटै हो, अल्जेब्रिक इक्वेसन सबै एउटै हो। अनि हामीले फर्स्टमा ध्यान दिनुपर्ने भनेको यदि हामीले क्यालकुलेटरमा सल्भ गरिरहेको छौँ भने अब डिग्री, ग्रेड र रेडियन हुन्छ। हामीले यसलाई नर्मल इक्वेसनलाई चाहिँ डिग्रीमा हालेर गर्नु मिल्यो। अनि तर हामीले यदि ट्रान्सेन्डेन्टल इक्वेसन आइरहेको छ भने त्यसको लागि हामीले क्यालकुलेटरमा जहिले रेडियन पहिल्यै हाल्ने भनेर याद गर्नुपर्छ है त। जहिले क्यालकुलेटरलाई रेडियनमा हाल्ने, जहिले क्यालकुलेटरलाई केमा हाल्ने, रेडियनमा हाल्ने। बुझ्नुभयो? ल हामी अब आफ्नो स्टेप्सतर्फ जाउँ। फर्स्टमा के थियो हाम्रो स्टेप, लेट एफ फङ्सनलाई 0 मान्नुपर्ने थियो। cos x minus 1.3x is equals to 0 हो। त्यसपछि हाम्रो सेकेन्ड स्टेपमा के थियो, इनिसियल गेसेस मान्नुपर्ने, इनिसियल गेसेस मान्नुपर्ने थियो। इनिसियल गेसेस कस्तो हुनु पर्यो त, इनिसियल गेसेस कस्तो हुनु पर्यो त, ए र बी दुईटा इनिसियल गेसेस, त्यसको फङ्सनको भ्याल्यु जहिले लेस देन के 0। अब हामीले फर्स्टमा भ्याल्यु हालेर हेरौँ। तपाईँहरूले क्यालकुलेटरमा गर्दै जानु है। 8x इक्वल्स टु 0 फङ्सनको भ्याल्यु cos 0 minus 1.3 into 0 गर्दाखेरि कति आयो, 1 आयो हो, जुन चाहिँ पोजिटिभ छ, करेक्ट। एट x is equals to 1, f1 is equals to cos 1 minus 1.3 into 1 गर्दाखेरि कति आयो, minus 0.759 is less than 0 आयो, जुन चाहिँ नेगेटिभ आयो। हाम्रो बाइसेक्सन मेथडको क्राइटेरिया के थियो, फङ्सनको भ्याल्यु जहिले लेस देन 0 आउनुपर्ने। आयो त, 0 र 1 मा हाल्दाखेरि फङ्सनको भ्याल्यु 0 आयो। लेख्नु पर्यो, सो द रुट लाइज इन बिट्विन 0 एन्ड 1 हो। अब हामीले के गर्ने भन्दाखेरि हाम्रो लागि ए भनेको नेगेटिभ भ्याल्यु, जहिले नेगेटिभ भ्याल्यु मैले लोवर लिमिट 1 लाई लोवर लिमिट ए भनेको लोवर लिमिट थियो जुन चाहिँ नेगेटिभ भ्याल्यु थियो हो, अनि बी भनेको अप्पर लिमिट थियो जुन चाहिँ कति भयो तपाईँको 0 हो हो। त्यसपछि हामीले एउटा आइट्रेसन टेबल बनायौँ, नम्बर अफ आइट्रेसन लेख्यौँ, यहाँ ए राख्यौँ। फर्स्ट इनिसियल गेसेस जुन चाहिँ नेगेटिभ, सेकेन्ड इनिसियल गेसेस, त्यसपछि इन्टरमिडिएट भ्याल्यु, त्यसपछि फङ्सनको भ्याल्यु हो। फर्स्ट इटरेसन गऱ्यौँ हामीले, सरी फर्स्ट इटरेसन गरौँ है त हामीले। फर्स्टमा ए को भ्याल्यु कति छ अरे, 1 छ, 0 छ। अब यो फर्मुलामा ए प्लस बी डिभाइड बाई 2 गर्दाखेरि कति भ्याल्यु आउँछ, 0.5। क्यालकुलेटर जहिले रेडियनमा है, क्यालकुलेटर जहिले केमा, रेडियनमा। अब रेडियनमा हाल्दाखेरि यो फङ्सनको भ्याल्यु कति आयो त, 0.2275 आयो, जुन चाहिँ के छ, ग्रेटर देन 0 छ। ग्रेटर देन 0 भनेको के भनेको थिएँ, ए को भ्याल्यु कन्स्ट्यान्ट, बी को भ्याल्यु रिप्लेस बाई इन्टरमिडिएट भ्याल्यु हो हो। ठिक छ नि, एकदमै ठिक छ, ठिक छ। अब यो 1
र 0.5 को इन्टरमिडिएट भ्यालु कति आउँछ डिभाइड बाई 2 गर्दाखेरि 0.75। अब 0.75 गर्दाखेरि फंक्सनमा हाल्दाखेरि फंक्सनमा राम्ररी हाल्नु होला यो नझुक्किनु होला cos 0.75 माइनस 1.3 इन्टु 0.75 गर्नु होला है नझुक्किनु। अब यसमा हामीले कति भ्यालु निकाल्यौं त क्याल्कुलेटरमा गर्नु माइनस 0.243 आउँछ जुन चाहिँ के भयो लेस देन 0 भयो। लेस देन 0 गर्दाखेरि के a को भ्यालु चेन्ज b को भ्यालु कन्स्ट्यान्ट a इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु 0.75 b को भ्यालु जस्ताको त्यस्तै। अब यो दुईटाको हामीले इन्टरमिडिएट भ्यालु निकाल्ने हो भने कति आउँछ 0.625। अब 0.625 को फंक्सनको भ्यालु माइनस 0.00154। फेरि यो लेस देन 0 छ लेस देन 0 भनेको a इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु हो b जस्ताको त्यस्तै हो। नम्बर अफ आइट्रेसन 4। यो दुईटाको इन्टरमिडिएट भ्यालु 0.5625 हो। यसको भ्यालु कति आयो 0.11467 करेक्ट। अब यो के थियो ग्रेटर देन 0। ग्रेटर देन 0 भनेको के हो a जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु। यो दुईटाको इन्टरमिडिएट भ्यालु कति आउँछ 0.5938 कति आयो भ्यालु 0.05688 फंक्सनमा हालेर हेर्यौं। अब फेरि के आयो ग्रेटर देन 0 आयो। ग्रेटर देन 0 आउनु भनेको a जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु हो। यसको इन्टरमिडिएट भ्यालु कति आउँछ 0.6094 अनि त्यसको फंक्सनमा भ्यालु हाल्ने भने 0.02777 इज ग्रेटर देन 0 हो। अब इस फेरि ग्रेटर देन 0 आयो a जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु। अब यो दुईटाको इन्टरमिडिएट भ्यालु कति आउँछ 0.6172 फंक्सनमा हाल्ने हो भने 0.01314। अब फेरि इज ग्रेटर देन 0 आयो यसको मतलब a इज जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु। यो दुईटाको इन्टरमिडिएट भ्यालु निकाल्दै a प्लस b बाई 2 अनि फंक्सनमा भ्यालु हाल्दै कति आउँछ यो 0.00580 हो। यो फेरि ग्रेटर देन 0 आयो a जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु। यो दुईटाको कति आयो 0.6231 0.00204 फेरि यो ग्रेटर देन 0 आयो हो। फेरि आइट्रेसन 10 a जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु। यो दुईटाको इन्टरमिडिएट भ्यालु 6241 0.00016 फेरि इज ग्रेटर देन 0 आयो हो। ठीक भइरहेछ नि a जस्ताको त्यस्तै b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु। यो दुईटाको इन्टरमिडिएट भ्यालु यसको फंक्सन माइनस 0.000783 आउँछ। अब इज लेस देन 0 भनेको इज लेस देन 0 भनेको b इज रिप्लेस्ड बाई इन्टरमिडिएट भ्यालु b जस्ताको त्यस्तै यो दुईटाको इन्टरमिडिएट भ्यालु 0.6244 यो दुईटाको कति आयो 0.000405 दिस फेरि लेस देन 0 13 मा
A is replaced by intermediate value B जस्ताको त्यस्तै 0.6243 कति आयो -0.000218 is less than 0 इन भयो हाम्रो यो बुझ्नुभयो अब 3 डेसिमल प्लेसेससम्म क्वेशनमा भनिएको छ रे 3 डेसिमलसम्म हामीले चेक गर्यौं 64 सेम छ 0.624 3 डेसिमल प्लेसेससम्म सेम छ एट इटरेसन 12 र 13 मा सेम छ भने हामीले इन्ड गर्नु पर्यो यतै हो अनि लेख्नु पर्यो सिन्स द भ्यालु अफ एक्स यो xn लेख्दा राम्रो है यो xn लेख्दा राम्रो सिन्स द भ्यालु अफ xn इज सेम एट इटरेसन भनेको स्टेप्स हो है एट इटरेसन 12 and 13 so we can stop here therefore root of the given equation हाम्रो के थियो cos x minus 1.3x is कति आयो त हाम्रो आन्सर 0.624 तपाईको के हो अप टु 3 डेसिमल प्लेसेसमा तपाईको त्यो इक्वेसनको रुट कति हो 0.624 एकदमै सजिलो हामीले बाइसेक्सन मेथडको बारेमा दुईटा एक्जाम्पल सल्भ गर्यौं बेसिक कन्सेप्टको बारेमा पढ्यौं हो याद गर्नुपर्ने कुराहरु पनि भने ट्रान्सेन्डेन्टल इक्वेसन सल्भ गर्ने बेला हामीले क्याल्कुलेटरलाई जहिले रेडियनमा हाल्ने नेगेटिभ र पोजिटिभ ग्रेटर देन 0 आइराको छ भने a को भ्यालु जस्ताको जस्तै b इज रिप्लेस्ड बाइ इन्टरमिडिएट भ्यालु नेगेटिभ आइराको छ भने a इज रिप्लेस्ड बाइ इन्टरमिडिएट भ्यालु व्हिच इज sn एन्ड b रिमेन्स कन्स्ट्यान्ट बुझ्नुभयो अनि त्यसपछि जति डेसिमल प्लेसेस भनेको छ यदि भनेको छैन भने 3 डेसिमल प्लेसेससम्म लिनु मिल्यो त्यसपछि हामीले इटरेसन अनि त्यसपछि xn को भ्यालु चेक गर्दै जाने कति भ्यालुसम्म मिल्छ हाम्रो यो क्वेशनमा चाहिँ 12 र 13 सम्म मिल्यो तपाईहरुले अरु क्वेशन गर्ने बेला चेक गर्दै जाने कति डेसिमल प्लेसेससम्म मिल्छ अनि त्यसपछि हामीले त्यो गिवन इक्वेसनको रुट पत्ता लगायौं बाइसेक्सन मेथड अब हामीले यसको एडभान्टेज पहिला पनि पढाएको थियौं मोर टाइम लाग्यो consumes more time first second more number of iteration needed हो more number of iteration needed जसलाई चाहिँ हामीले रेट अफ कन्भर्जेन्स पनि भन्छौं रेट अफ कन्भर्जेन्स भनेको which consumes more steps and rate of convergence is more अब लेस छ भने एकदम लेस नम्बर अफ स्पेसमा त्यो इक्वेसनको भ्यालु फाइन्ड हुन्छ जुन चाहिँ हामीले अगाडि रेगुलर फल्सी न्युटन एप्सनमा हेर्दै जान्छौं तिनीहरुले कति स्टेपसम्म लिन्छ भनेर धन्यवाद हेर्दै गर्नु होला म तपाईहरुले अब नेक्स्ट क्लासमा रेगुलर फल्सी भन्ने पढाउँछु व्हिच इज अल्सो कल्ड फल्स पोजिसन मेथड धन्यवाद आजको लागि यति नै हेर्दै गर्नु होला नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नु होला धन्यवाद